नेपाल राष्ट्र ब्याङ्कले आगामी आर्थिक वर्षको मौद्रिक नीति खास गरी साना तथा मझौला व्यवसायीलाई राहत दिने गरी ल्याउने भएको छ। असार मसान्तसम्म किस्ता बुझाउन नसक्ने त्यस्ता व्यवसायीलाई ऋणको किस्ता बुझाउने अवधि बढाउने गरी मौद्रिक नीति ल्याउने संकेत गभर्नरले गरेका छन्। कान्तिपुर टेलिभिजनले आज गरेको मौद्रिक नीति अन्तर्क्रियामा गभर्नर महाप्रसाद अधिकारीले साना तथा मझौला व्यवसायीले किस्ता तिर्न कठिनाई भएकै कारण व्यवसायबाट पलायन हुनुपर्ने अवस्था आउन नदिने बताएका छन्। उनले महामारीले अर्थतन्त्रमा परेको असर न्यूनीकरण गर्ने गरी मौद्रिक नीति ल्याउने बताए। तपाईहरुले धेरै मेहनत गरेर सानो एउटा फुड पसल चलाउनु भयो होला, खाना पसल, कसैले रेस्टुरेन्ट गर्नुभयो होला, कसैले कफी सुरु गर्नुभयो होला, कति त भाइहरू एकदम इनर्जेटिक यङ केटाहरूले भर्खर काम सुरु गर्नुभएको छ। उहाँहरूले हात धुने काम नगर्नुहोस्, ऋण तिर्नु पर्यो, यति बेला चाहिँ ब्याज मागियो, यति बेला किस्ता मागियो भनेर हामी उहाँहरूको लागि समय बढाउँछौँ। उहाँहरूले जोस जागरका साथ आफ्नो काम कन्टिन्यू गरिदिनुहोस्, आफ्नो बिजनेस निरन्तरता गरिदिनुहोस्। ब्याङ्किङ सिस्टमबाट कुनै किसिमको फेसिलिटेसन उहाँहरू पाउन जायज हुनुहुन्छ भने त्यो पाउनको लागि ब्याङ्किङ सिस्टम सधैँ अग्रसर छ, सधैँ सघाउँछ। बिजनेसबाट बाहिर ननिस्किदिनुहोस्। साना बिजनेसवालालाई, एसएमएजहरूलाई र युवाहरू जो यो बिजनेसमा लाग्न खोज्नु भएको छ उहाँहरूलाई चाहिँ मेरो हार्दिक अनुरोध। गभर्नरले पुनर्कर्जा कोषको आकार 1 खर्ब रुपियाँबाट बढाउनु पर्ने उद्योगी व्यवसायीको मागबारे भने स्पष्ट जवाफ दिएनन्। राष्ट्र ब्याङ्कले पुनर्कर्जा कोष परिचालनको कार्यविधि बनाइसकेको छ। महामारीले नोक्सानी झेलेका उद्योगी व्यवसायीका लागि सरकारले बजेट मार्फत नै 1 खर्बको पुनर्कर्जा कोष घोषणा गरेको थियो। महामारीले क्षति पुगेको क्षेत्रलाई सामान्य अवस्थामा फर्काउन मौद्रिक नीति मार्फत राहत कार्यक्रम ल्याउनु पर्ने उद्योगी व्यवसायीको माग छ। ऋणको पुनर्तालिकीकरणदेखि ब्याज दर घटाउनु पर्ने, कृषि जस्ता उत्पादनमूलक क्षेत्रमा लगानी केन्द्रित गर्नु कार्यक्रम ल्याउनु पर्ने उनीहरूको भनाइ छ। सँगसँगै अहिले संरचनाहरू गर्नको लागि तीनै तहको सरकारमा चाहिँ एकदमै ठुलो बजेट आएको छ। यो कृषि प्रशोधन केन्द्रहरू बनाउने, तपाईको भण्डारणहरू बनाउने, ढुवानीको व्यवस्थाहरू गर्ने, त्यसको लागि आएको छ। त्यसलाई पनि मौद्रिक नीतिले कहीँबाट त्यसलाई चाहिँ एड्रेस गर्यो भने त्यो चाहिँ ब्याङ्किङबाट कसरी जोड्न सकिन्छ त्यसलाई गर्न सकेको खण्डमा त्यसले एउटा पुरा चाहिँ इकोनोमीलाई नै चलायमान बनाउँछ। तर साना मझौला चाहिँ अलि डराएको देखिन्छ। जिल्ला उद्योग वाणिज्य सङ्घको हाम्रो साथीहरूले, त्यस्तै हाम्रो जिल्लाका चाहिँ व्यवसायीहरू चाहिँ अलि डराइरहेको छ। यो ब्याङ्कले अहिले चाहिँ कमसेकम यो ब्याज तिर्ने, सावा तिर्ने कुरालाई चाहिँ अहिले चाहिँ कमसेकम पोस्टपोन गर्दै हुन्थ्यो। एउटा निश्चित रूपमा चाहिँ कमसेकम के अरे ब्याजलाई पुँजीकरण गरेर होइन पुनर्तालिका गरेर चाहिँ अगाडि लैदिए हुन्थ्यो। अहिले अन्तर्क्रियामा सहभागी बैंक सञ्चालक र बैंकरले भने महामारीको प्रभाव उद्योग व्यवसायका साथै बैंकमा पनि परेकाले सबैले राहत अनुभव गर्ने गरी नीति ल्याउनु पर्नेमा जोड दिए। बैंकको ब्याज दर घट्ने भन्दै किस्ता बुझाउन गरेको ताकेतालाई अन्यथा नलिन उनीहरूको आग्रह छ। तर कुनै पनि हामीले कस्टमरहरूलाई चाहिँ यसरी दबाब दिने हिसाबले, जस्तै मैले अघि नै पनि निवेदन गरेँ, होटल सञ्चालनमा छैन भनेपछि उहाँहरूलाई दबाब दिउँ। अब त प्यासेन्जर भेहिकलहरू चाहिँ सञ्चालनमा छैनन्, उहाँहरूलाई दबाब दिउँ भने यहाँले भने जस्तो त्यो एउटा अप्ठ्यारो परिस्थिति आउन सक्छ। त्यो हुनाले अहिले ग्राहकहरूलाई दबाब दिने, कालो सूचीमा राख्छौँ, यो गर्छौँ त्यो गर्छौँ भन्ने पटक्कै होइन। फकाइ फुलाइ जसले तिर्न सक्नुहुन्छ उहाँसँग उठाउँ, किन उहाँहरूले पनि आखिर तिर्नै पर्ने हुन्छ। प्रफिट भन्दा पनि अहिले चाहिँ कसरी सर्भाइभ चाहिँ गर्ने भन्ने चाहिँ हिसाबकै कुरा छ। मलाई लाग्छ व्यवसाय सर्भाइभ चाहिँ भयो भने चाहिँ ब्याङ्क चाहिँ सर्भाइभ चाहिँ हुन्छ र ब्याङ्क चाहिँ सर्भाइभ चाहिँ भयो भने चाहिँ व्यवसाय सर्भाइभ चाहिँ हुनसक्छ। यो चाहिँ कस्तो भने यो दुवैतर्फको धेरै नै चाहिँ भन्नाले ऊ चाहिँ छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ ब्यालेन्सै गरेर जानुपर्ने हुन्छ भन्ने चाहिँ मलाई चाहिँ। राष्ट्र ब्याङ्कले साउनको पहिलो साता मौद्रिक नीति ल्याउँदैछ। उद्योगी व्यवसायीले राहत पर्खिरहेका बेला राष्ट्र ब्याङ्क सामु महँगी नियन्त्रण गर्नुपर्ने चुनौती छ। महँगी 7% भन्दा माथि जान नदिन र आर्थिक गतिविधि सामान्य अवस्थाकै जस्तो बनाउन मौद्रिक नीतिमा के कस्ता कार्यक्रम समावेश गरिएला, धेरैको चासो छ। कान्तिपुर समाचारका लागि सुधिल पोखरेल र सुमन पन्थ, काठमाडौँ।